नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई अहेब पदको लोकसेवाकै इक्जाममा कस्ता खाले क्वेसनहरू सोध्छन् भनेर मैले यो भिडियोमा चर्चा गर्नेवाला छु। जसले पनि अहेब अथवा अनमीको पनि तयारी गरिराख्नु भएको छ भने यस भिडियोमा पस्कने टाइपको क्वेसनहरू चाहिँ तपाईँलाई आउँछ है, फर्स्ट पेपरमा एमसिक्यू मल्टिपल चोइस क्वेसनमा। सो यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला, हामीले चाहिँ सही एन्सर पनि बोल्ड गरेर राखिदिएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भन्छु मैले, ज जसले पनि मेडिकल लोकसेवाको तयारी गरिराख्नु भएको छ, अहेब अनमी स्टाफ नर्स एचएको भने चाहिँ तपाईँले चाहिँ एउटा वेबसाइट छ gyanmark.com, तपाईँले गुगलमा गएर सिम्पली gyanmark.com भनेर सर्च गर्नु भेटाउनुहुन्छ। उक्त वेबसाइटमा गएर तपाईँले यस्ता क्वेसनहरू हजारौँ सङ्ख्यामा भेटाउन सक्नुहुन्छ। सो प्र्याक्टिस गर्नुहोला, मक इक्जाम दिनुहोला फ्रीमै, त्यहाँबाट नोटहरू पनि पाउनुहुन्छ हो। सो आफ्नो दिमागमा चाहिँ gyanmark.com भनेर चाहिँ मार्क गरेर राख्नुहोस्। अब संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र तलको मध्ये कुन हो भन्दा इन्डोनेसिया। यो चाहिँ कोसी नदीको सहायक नदीमा सबैभन्दा सानो नदी कुन हो भन्दाखेरि चाहिँ लिखु हो है। भक्तपुरमा बिस्केट जात्रा सुरुवात कसले गरेका थिए, जगज्योति मल्लले। त्यसै गरी दिगो विकासका लक्ष्य अन्तर्गत तलको मध्ये कुन पर्दैन भन्दाखेरि चाहिँ सहिष्णुता पर्दैन, अब गरिबी पर्छ, भोकमरी पर्छ, गरिबी पहिलोमा पर्छ, भोकमरी दोस्रोमा पर्छ, लैङ्गिक समानता भनेर चाहिँ पाँचौँ नम्बरमा पर्छ होइन, यसरी छ। अब त्यसै गरी संसारका सबैभन्दा बढी मानिएको धर्म इसाई हो भन्ने छ। अब त्यसै गरी चाहिँ भ्रष्टाचारको सूचाङ्कमा नेपाल चाहिँ 110 स्थानमा पर्छ भनेको छ। मैले फेरि पनि भन्छु तपाईँलाई gyanmark.com, तपाईँको गुगलमा गएर सर्च गर्नुहोला gyanmark, यस्ता क्वेसनहरू तपाईँले हजारौँ सङ्ख्यामा भेटाउन सक्नुहुन्छ। यो क्वेसनको पनि पिडिएफ मैले त्यो वेबसाइटमा राखिदिन्छु है। सो अब राजपत्र अनङ्कित सहायक कर्मचारीको नियुक्ति कसले गर्छ भन्दाखेरि चाहिँ विभागीय प्रमुखले गर्छ है। भैपरि आउने र पर्व विधाको बारेमा तलका मध्ये कुन भराइ गलत छ भनेर चाहिँ त्यो भइहाल्यो। त्यसै गरी नागरिक बडापत्र अनुसार काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिने भन्दा जिल्ला प्रशासन कार्यालयमा, एक कार्यालयबाट अर्को कार्यालयमा पत्रको माध्यमबाट विभिन्न कुराकानी जानकारी सम्पर्क क्रियाकलापलाई पत्र व्यवहार भनिन्छ भन्ने कुरा छ। र आर्थिक वर्ष 2079-80 बजेटले चालु आर्थिक वर्षमा नेपालको वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्ने छ है। त्यो अब तपाईँको चाहिँ टेक्निकल क्वेसनहरू यहाँ छ, टेक्निकल क्वेसनहरू पनि म बिस्तारै स्लाइड गरिदिन्छु। यसलाई चाहिँ राम्ररी हेर्नुहोला, हार्ट रेट इज इनिसिएटेड बाई एसएनओड है। सो यस्ता खाले क्वेसनहरू चाहिँ तपाईँको अहेबको क्वेसनमा, एक्जुलरी हेल्थ वर्करको क्वेसनमा चाहिँ आउने गर्छ। सो तपाईँलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ, यदि भिडियो मन परिरहेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला, र यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छोड्नुहोला है। तपाईँलाई चाहिँ नयाँ भिडियो आउँदाखेरि चाहिँ नोटिस आउँछ, जसले गर्दा तपाईँको लोकसेवाको तयारीलाई चाहिँ धेरै हेल्पफुल छ। र मैले फेरि पनि जाँदा जाँदै gyanmark.com वेबसाइट चाहिँ तपाईँले सर्च गर्नुहोला भन्न चाहन्छु।